नेपाल संसारमा दुई कुराले चिनिने गर्दछ। एउटा हो सगरमाथा अर्थात माउन्ट एभरेस्ट र अर्को हो बुद्धको ज्ञान प्राप्ति जुन संसारको सबैभन्दा ठुलो ज्ञान हो। आज भगवान बुद्धको जन्म जुन नेपालको लुम्बिनीमा भएको थियो त्यसपछि भगवान बुद्धले 35 वर्षको उमेर हुँदा बोधगयामा ज्ञान प्राप्त गर्नुभयो र 80 वर्षको उमेरमा निर्वाणा अर्थात् मृत्युलाई प्राप्त हुनुभयो। बुद्ध पूर्णिमाको अवसरमा हामी कामना गर्छौँ कि संसारमा जुन कोरोनाको प्रकोप छ त्यो सबै छिटै हटेर जाओस्। सबैमा बुद्ध पूर्णिमाको हार्दिक मङ्गलमय कामना गर्दछौँ। Shut up.